नमस्कार, म शीतल रेग्मी रुडाथाङ पूर्व सिक्किमबाट आज कविता प्रतियोगितामा सहभागी बनी हजुरहरु अघि मेरो छोटो कविता सुम्पिन गइरहेकी छु। मेरो कविताको शीर्षक छ चाहन्छु। उजाडिएको गाउँघर भित्र हरियाली वसन्त भईमा रम्न चाहन्छु। लखतरान भएका कर्मयोगीहरूको बिसाउने चौतारी भईमा बस्न चाहन्छु। बुद्धिमानी र ज्ञानी व्यक्तिको सधैँ सारथी भईमा हिँड्न चाहन्छु। अशान्त र अभावभित्र शान्तको दीप भई म जल्न चाहन्छु। सजिनी र सिंहारिणीहरूका निम्ति सधैँ गुलाब भईमा फुल्न चाहन्छु। जान्न र बुझ्न खोज्नेहरूका निम्ति पुस्तक भईमा जन्मिन चाहन्छु। निमुखा र अबोलाहरूका निम्ति इशारा म बन्न चाहन्छु। नयनहीन र पाकहरूका निम्ति लहुरो भई म टेक्किन चाहन्छु। हिँड्दा हिँड्दै अल्मलिएकाहरूका निम्ति सुमार्ग म बन्न चाहन्छु। निराश भई बस्नेहरूलाई जोस भई म युजाउन चाहन्छु। क्रोधको बल्दो मुस्लोको तापलाई करुणा भई म निभाउन चाहन्छु। सुज्ञानीको उदाहरण बनी सबैलाई ज्ञानी बनाउन चाहन्छु। सबैलाई ज्ञानी बनाउन चाहन्छु। धन्यवाद।